मभन्दा धेरै राम्रो बोल्नुहुन्छ है अझ म बस्छु ल म चाहिँ जस्ट ह्याप्पी बर्थडे भन्नु मान्छु त्यति नै हामी चाहिँ पुरा रातो पहिरनमा के गर्न जाँदैछ केटाकेटी भन त यस अब हामी चाहिँ रेस्टुरेन्टको ठ्याक्कै अगाडि आयौँ अब रेस्टुरेन्टभित्र छिर्छौँ अनि के गर्छौँ भनेर यहाँहरू नै हेर्न सक्नुहुनेछ म चाहिँ यहाँनिर चप्पल लाएर आइरहेको छु किनभने हिँड्लाउन अप्ठ्यारो है सो हामी चाहिँ गोर्खा ब्रदर्समा आयौँ अब हामी भित्र छिर्छौँ हामी चाहिँ अब रेस्टुरेन्टमा छिर्यौँ यता चाहिँ रिसेप्सन थ्याङ्क यू दाइ त्यसपछि आज हाम्रो पार्टी हुने ठाउँ चाहिँ यो हो यहाँ म्यानेज गर्ने चाहिँ हाम्रो परशुराम राई हुनुहुन्छ केही कसैले केही अप्ठ्यारो गाह्रो साह्रो केही पर्यो भने चाहिँ उहाँलाई भन्नु होला राम्रो राम्रो साथीभाइ अनि साथी सर्कलहरूको बिचमा आफूलाई उभिन पाउँदा रहन पाउँदा चाहिँ मन एकदमै के भने हलुङ्गो भएर आउँछ है अनि खुसी लाग्छ कति धेरै खुसी लाग्छ सो सबैजनालाई धेरै धेरै धन्यवाद फेरि पनि अब मलाई पनि हल्का भोक लागेको अवस्था हाम्रो परशुजीको तर्फबाट यहाँहरूलाई अब के भन्नुहुन्छ उहाँ त खतरा अब अहिले त मान्छे भइसक्नु भएको छ अहिले त मजाले मभन्दा धेरै राम्रो बोल्नुहुन्छ है अझ म बस्छु ल म चाहिँ जस्ट ह्याप्पी बर्थडे भन्नु मान्छु त्यति नै बोला सुने रहेछ माइकमा गरेर बोलेको एक वर्षमा सानो हुँदाखेरि कोही खालको इङ्ग्लिस अनैबै हल्ला गला रहेछ यहाँ फोटो खिच्न आएको माथि अब केक काट्ने हो क्या टाइमिङ त पुरा उयो हो कन्ट्रास्ट भएर दिदी हो के हो सिजन ढाका फ्यासन किनेको घटेछु भने तर रिसेन्ट फोटोमा त मोटै देखेको थिएँ अलिअलि कुन रिसेन्ट अहिले अहिले चाहिँ घटेको थिएँ अलि घटेको ओ माई गॉड ओ माई गॉड ठिकै ह्याप्पी बर्थडे कति ढिलो आएको त्यतिकै न मैले हजुर ए तँ अब खिचेर तँलाई थियो त हौ कालो बिहाको आउनुहोस् दाइ तपाईँ एकदम गइहाल्ने अनि अब यस्तो ढिलो आयो तल फ्ल्यास छ नि मेरोमा ओके तपाईँले ठुल्ठुलो हिलाउनु भएको छ क्या ओके ल मलाई हेरेको तपाईँको कुरा हेरेको एकअर्कालाई Wow!
राम्रो धेरै राम्रो एकदम राम्रो हाम्रो गीतले प्रस्तुत गरेको कस्तो लाग्यो हाम्रो गीतको गान कस्तो हामी चाहिँ अहिले हामी तपाईँको लोकल राजनीति हामी चाहिँ अब त्यो चाहिँ अहिले भर्खरै मैले जन्मदिन भन्ने थाहा पाएर यो आफ्नो तर्फबाट सानो कोरेको छु म त्यति साह्रै ठुलो कविता होइन तर अब यसो कहिलेकाहीँ लेख्ने भएको कारणले मलाई जन्मदिनको शुभकामना भन्ने शीर्षकमा एउटा सानो कविता वाचन गर्न गइरहेको छु। नाम रहेछ सिर्जना असल अति साह्रो, नाम रहेछ सिर्जना असल अति साह्रो, मिहिनेती सृजनशील परिश्रमी अति प्यारी, सुन्दर बानकी परेकी सुन्दर शरीर, सुन्दर बानकी परेकी सुन्दर शरीर, असल गुण स्वभाव भएकी नारी, स्वच्छ र विशाल हृदयकी खानी, स्वच्छ र विशाल हृदयकी खानी, दृढ विश्वासी अनि अति स्वाभिमानी, नारी जननी सर्वगुण सम्पन्न पनि, नारी जननी सर्वगुण सम्पन्न पनि, मिलनसार कति मृदुभाषी मिठा सबोली, रसिलो कसिलो रसिलो कसिलो हँसिलो चटक्क परेकी, नेपालको पूर्वी भागबाट झट्ट हौ झरेकी, नेपालको पूर्वी भागबाट झट्ट हौ झरेकी, भगवान सदा दाइना हौन् गर्दै रक्षा, भगवान सदा दाइना हौन् गर्दै रक्षा, यसै गरी 100 वर्ष पुरा होस् उदय दक्ष, यसै गरी 100 वर्ष पुरा होस् उदय दक्ष, मनोकामना र चाहना पुरा होस् सबै लक्ष्य, मनोकामना र चाहना पुरा होस् सबै लक्ष्य, हामी सबैको छ चाहना अनि प्रार्थना पक्ष, तिमीलाई जन्मदिनको दिन्छौँ शुभकामना, तिमीलाई जन्मदिनको दिन्छौँ शुभकामना, जन्मदिनको भन्छौँ हामी लाखौँ लाख शुभकामना, जन्मदिनको भन्छौँ हामी लाखौँ लाख शुभकामना। वासुदेव सापकोटा गोर्खा। गर्दाखेरि अब यहाँ है म फर्स्ट टाइम बोल्दैछु तपाईँको बिचमा। म भविन राई, यहाँ लोकल बासी नै हो। अघि सिर्जना भाउजूले पनि चिनाउनु भयो तपाईँहरूलाई। धेरैजना नयाँ फेस हुनुहुन्छ, चिनजान गर्ने मौका पाइयो। यहाँ फोटोको जस फोटो खिच्दै हुनुहुन्छ एकदमै दामी केक आइराखेको छ है, 2 ताला छ। अनि त्यहाँ माथि टपमा चाहिँ उहाँ नै होला, कोही सानोको उहाँ हुनुहुन्छ अरे। अनि चक्लेटहरू पनि टन्नै छ दायाँ बायाँ, यो हाम्रै लागि हो पक्कै पनि है, काट्ने मात्रै उहाँ चाहिँ, खाने हामी हो। त्यो छ। खोइ बत्ती बल्दैछ अब यहाँ होइन चट्ट।
ल अब गीत आउँछ है ताली सबैजनाले Thank you so much. मलाई धेरै बोल्न त आउँदैन कि एउटा रिक्वेस्ट आइहाल्यो होइन जन्मदिनको फेसबुक गाना भन्दा
मेरो प्रियसीलाई जन्मदिनको धेरै धेरै शुभकामना यति नै भन्न चाहन्छु थ्याङ्क यू यति नै कहाँ के बिग्रिन्छ कि त्यसले गर्दाखेरि यो बिगार्न चाहदिनँ म तारिख त तिमीलाई भरि गरिहाल्छु नि थ्याङ्क यू सो मच फर कमिङ है यो मान्छेले चाहिँ टिकटक गर्दाखेरि मलाई साह्रै दुखाउँछ हातले म चाहिँ एकदमै सेन्सिटिभ मान्छे भित्र पनि सेन्सिटिभ बाहिर पनि एकदमै साह्रै सेन्सिटिभ है त्यसो नगर्नुहोस् होला साह्रै दुख्छ मैले भनिरहन्छु उसलाई थाहा छ यो कुरा अनि राम्रो कुरा चाहिँ कस्तो भने ए जित्ती यो मान्छे 1 नम्बरको जित्ती छ है त्यही हो नराम्रो कुरा चाहिँ ल अब राम्रो कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि यो मान्छे चाहिँ म जस्तै छ क्या जे हो त्यही भनिदिन्छ है त्यो चाहिँ एकदमै मलाई खुसी लाग्छ लाइक सी डजन्ट ह्याभ एनी फेकनेस अराउन्ड हियर द्याट्स वाट आई लभ अबाउट दिस वुमन है अनि सेकेन्ड कुरा चाहिँ सी हेज अ भिजन क्या त्यो चाहिँ मलाई एकदमै मनपर्छ क्या सो सी इन्सपायर्स मी एन्ड होपफुली आई डोन्ट नो है मैले उसलाई इन्सपायर गर्छु कि गर्दिनँ थाहा छैन तर त्यही हो राम्रो कुरा चाहिँ मैले चाहिँ हुन्छ नि सुरुमा मैले तिमीलाई अप्रोच गरेको है लेट्स मिट अप भनेर सी सो डाउन टु अर्थ बिङ सच अ फेमस युट्युबर आर्टिस्ट आरजे होइन सबै भएर पनि अब हुन्छ नि भेटौँ न ल भनेर कस्तो फर्स्ट डेमा कस्तो मजाले बोलेको थिएँ कि बहिनीको बारेमा चाहिँ भन्नुपर्दा बहिनी चाहिँ ब्युटी विथ द ब्रेन एउटा ब्युटी पनि अनि एकदमै ब्रेन विथ द मिसन एकदमै उहाँको चाहिँ एउटा भिजन भएको राइजिङ स्टार एउटा स्टार हुनुहुन्छ उहाँले चाहिँ एकदमै धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ इन्सपायर गर्नुभएको छ अस्ति मेरो पसलमा दाइ र बहिनी आउनुभएको थियो उहाँले चाहिँ एउटा ब्लग भिडियो हाल्नुभएको रहेछ धेरैभन्दा धेरै हाम्रो कस्टमर्सहरूले चाहिँ तपाईँकोमा त सृजना दिदी आउनुभएको छ सृजना बहिनी आउनुभएको रहेछ भनेर चाहिँ धेरैजनाले चाहिँ हाम्रो कस्टमरले भनिराख्नु भएको छ भनेको मतलब यति धेरै चाहिँ उहाँ नेपालदेखि नेपाल युके अमेरिका संसारभरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ चाहिँ एकदमै वेल नोन बहिनी हुनुहुन्छ यति इन्सपायर गर्नुभएको छ एकदमै खुसी लाग्छ धन्यवाद फेरि म त कस्तो मरे गर्नु भयो कति गर्नु मलाई मात्रै सबै गर्नु सबै गर्नुपर्छ हजुर दाइ कस्तो लाग्यो धन्यवाद दाइ यति रमाइलो भयो थ्याङ्क यू सो मच तपाईँ र बहिनीले यसरी इन्भाइट गर्नुभयो दाइ म त यति धेरै इन्जोय गरेँ अनि नाचेर चाहिँ रमाइलो गराउनु भयो एकदमै म त फ्रेस भएँ दाइ थ्याङ्क यू भेरी मच अझै नाच्नु बाँकी छ सुन्नु बहिनी हजुर कस्तो लाग्दैछ एकदमै रमाइलो एकदमै खुसी लागिरहेछ अब यस्तो मोमेन्टमा हुन्छ नि आउनु पायो अब यस्तो मौका घरिघरि आइँदैन नि होइन यस्तो मौका कहिले आइँदैन सबै कुरा मिल्नु पऱ्यो आउने हो नि चाहेर पनि सकिँदैन सो एकदमै रमाइलो फाइनल हामी नाच्नुपर्छ सबै हजुर बहिनी ल कस्तो लाग्यो इट वाज भेरी गुड है एकदम खुसी लागेको छ होइन तपाईँको डान्स हेर्दा चाहिँ एकदम खुसी लाग्यो है होइन अहिले फेरि है डान्स गर्नुपर्छ अब यहाँ कस्तो लाग्यो तपाईँको डान्स एकदम मन पऱ्यो एकदम एनर्जेटिक छ मेरो डान्स एकदम रमाइलो भयो खाना एकदम मिठो भयो अहिलेसम्म मैले जति भेटेको छु सबै कुरा मलाई मनपर्छ र यदि पछि कुनै नराम्रो लाग्यो भने म अवश्य पनि उसलाई भन्नेछु त्यही हो र दाइ पनि एकदम राम्रो लाग्यो मलाई फर्स्ट भेटदेखि नै दाइको सहयोग र साथले नै अवश्य पनि सृजना अगाडि बढ्न एकदम सहयोग गरेको छ सृजना मिसलाई विशेष जन्मदिनको धेरै शुभकामना अनि हाम्रो पर्सु दाइलाई धन्यवाद के गर्छ कस्तो गर्छ भने इन्ट्रेस्टिङ हुन्छ खुसी लाग्छ जस कति कुरो होइन अब मलाई बोल्न आउँदैन त्यही भएर पनि यसले चाहिँ के बोल्छ सबैले यो चाहिँ एकदम सही हो कहाँ कहीँ कतै गल्ती किन छिटो बोल्नु लाग्यो फेरि छिटो बोल्नु भन्छ बिस्तारै बोल्छु फेरि
यो सामान्य पानी छैन त्यो यस्तै हो कि हामी चाहिँ यस्तो सामान्य पानी छैन कि त्यो त्यसले गर्दा फेरि धेरै धेरै धन्यवाद मेरो लाइफमा आइदियो होइन मलाई खुसी दियो खुसी छु यति धेरै अब त्यो डिफ्रेन्ट अब होइन अब सबैसँग भेटघाट गरिदियो होइन तिमीले कामले गर्दा हो त्यहाँ त भन्नु चाहिँ रहेछ नि त नत्र म कसैले भेट्दै थिइनँ अब म आफ्नै उस पाउँथेँ होला होइन त्यसले गर्दा सबैलाई भेटघाट गराइदियो त्यसो गर्दा एकदम खुसी त्यो भन्दै यसले सबै कभर गरेँ नि होइन यहाँ हरेकमा चाहिँ डिफ्रेन्ट मान्छे अब मैले भनिसकेँ होइन कोही अब भ्लगर छ कोही अब क्यामेराम्यान छ कोही भिडियो छ कोही हिरो छ होइन कोही अब हरेक किसिमको ब्याकग्राउन्डबाट छ होइन कोही बिचमा छ सबैसँग भेट गराइदियो त्यसलाई धेरै धेरै धन्यवाद भन्दै जन्मदिनको धेरै धेरै शुभकामना अर्को सालको जन्मदिन यसरी नै मनाऊ अर्को सालको जन्मदिन यसरी नै मनाऊ भान्जा या भान्जी कमसेकम एउटा त बनाऊ बुढाबुढी गर्नुहोला मिलेर घर सल्लाह बुढाबुढी गर्नुहोला मिलेर घर सल्लाह माफी माग्दै भन्छु शुभकामना गरेकोमा यो हल्ला माफी माग्दै भन्छु शुभकामना गरेकोमा यो हल्ला खुसीको भेल बगिरहोस् जीवनमा सदाबहार खुसीको भेल बगिरहोस् जीवनमा सदाबहार सबैले मन पराउने कस्तो रहेछ भद्र व्यवहार सबैले मन पराउने कस्तो भद्र रहेछ व्यवहार धन्यवाद धेरै धेरै धन्यवाद सर यति राम्रो शायरी अथवा मुक्तकको लागि हाम्रो सृजनाजीलाई समर्पित गरेर अनि हामी दुवैजनालाई परशुराम दाई सृजनाजी अनि हामी सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण पाहुनाहरू पनि ध्यानमग्न भएर सुन्यौँ अति खुसी लाग्यो अब हाम्रो परशुराम दाईले सोच्नुपर्ने टाइम आयो अब चाहिँ भन्न चाहन्छु अनि मेरो बारेमा धेरै भन्नुभयो है धेरै भन्दा पनि अब दुईटा राम्रो दुईटा नराम्रो भनेर भन्नेमा चाहिँ प्राय कमन आयो एन्सरहरू भनेपछि ममा त्यति धेरै नराम्रो पनि छैन रहेछ है भन्ने खालको चाहिँ फिल भयो अनि राम्रो कुराहरू चाहिँ प्राय व्यक्तिहरूले चाहिँ एउटै कुरा चाहिँ बुझिदिनु हुँदो रहेछ एउटै कुरालाई मात्र पोइन्ट आउट गर्नु हुँदो रहेछ भनेपछि त्यो नै मेरो राम्रो पक्ष रहेछ भन्ने खालको चाहिँ मलाई पनि फिल भयो किन भन्दाखेरि म आफैलाई पनि तेरो राम्रो पक्ष के छ भनेर भन्दाखेरि मेरो म पनि एउटै जवाफ दिन्छु ममा कालो मेरो मनमा त्यो तुफान कालो हुन्छ नि मोसो एकदमै कोही व्यक्तिलाई नराम्रो तरिकाले चिताउँदिनँ है कोही व्यक्तिको बारेमा केही नराम्रो सोच्नै सक्दिनँ त्यही हो क्या मेरो सबैभन्दा राम्रो पक्ष जस्तो लाग्छ अनि कहिले कहिले त्यही मेरो नराम्रो पक्ष पनि भइदिन्छ किनभने कोही कसैले कति धेरै ट्रस्ट गर्छु कति धेरै विश्वास गर्छु कति धेरै माया गर्छु तर त्यो मान्छेले अलिकति विश्वासघात गर्न खोज्छ या गर्छ त्यतिखेर चाहिँ मन एकदमै दुख्छ है साँच्चैको टु बी अनेस्ट होइन अनि त्यतिखेर चाहिँ नराम्रो लाग्छ अनि त्यो मेरो राम्रो पक्ष पनि होला त्यो मेरो नराम्रो पक्ष पनि होला अब अहिले त एज अ भ्लगर छु भ्लग गर्न थालेको खासै धेरै भएको छैन 2 वर्ष हुन मात्रै आँट्दैछ तर भ्लगको माध्यमबाट धेरैजना पब्लिकले चिन्नु भएको छ अनि त्यो चाहिँ मेरो प्लस पोइन्ट जस्तो लाग्छ त्यो भ्लगको कारणले गर्दा नै मलाई आफ्नो व्यवसाय चलाउनको लागि एकदमै सहज भएको छ अहिले मेरो व्यवसाय पनि एकदमै राम्रो भइरहेछ अनि सायदै अब इन फ्युचर कोल्याब गर्नेछु अरू कुनै हुन्छ नि कम्पनीहरूसँग भन्ने पनि सोच्न छु सायद गर्छु पनि होला अनि यति राम्रो राम्रो व्यक्तिहरूसँग जोडिन पाएपछि एकदमै खुसी लाग्छ धेरै नै रमाइलो लाग्छ है अनि अब म त मेरो ब्याकग्राउन्ड त खासमा त म भ्लग गर्ने युट्युबर त थिइनँ तर त्यो चाहिँ अब युके आइसके पश्चात चाहिँ के गर्ने त भन्दाखेरि अप्सनको रूपमा भएर चाहिँ अहिले चाहिँ मेरो प्रोफेसनै भइदियो किनभने अहिले प्रोफेसन चाहिँ किन बनाइरहेको छु भन्दाखेरि मेरो इन्कम सोर्स पनि युट्युब पनि हो है अनि इन्कम सोर्स भइसकेपछि चाहिँ अब त्यसलाई राम्रोसँग अझै मजाले गरौँ न त होइन प्रोफेसनली नै गरौँ न त भन्ने चाहिँ हुँदो रहेछ किनभने कहीँबाट हामी पैसा कमाउँछौँ भने त्यो पैसा कमाउने स्रोतलाई चाहिँ अझै मजाले मेहनत गरौँ न त के गरौँ न त भन्ने खालको सोच चाहिँ सबैमा सायदै हुन्छ होला किनभने हाम्रो अन्तिम डेस्टिनेसन भनेकै पैसा कमाउनु नै हो क्या हामी जति नाम कमाए पनि त्यो नामलाई पनि राख्नको लागि दाम कमाउनै पर्छ र त्यसमा सृजना निक्लेको पनि छ अनि
एउटा कुरा चाहिँ म आफैलाई गर्व लाग्ने कुरा चाहिँ म सायदै अहिलेसम्म होइन कोही कसैको डिपेन्डमा चाहिँ बस्नु परेको छैन, त्यो नै सबैभन्दा गर्व लाग्छ। अनि त्यो कुरा चाहिँ धेरै कति सबैजनाले प्रायः भन्नुभयो होइन, तर मलाई आफ्नो सबैभन्दा विशेष चाहिँ के हो भनेर भन्दा चाहिँ म इन्डिपेन्डेन्ट छु होइन। इभन म अहिले गर्व गरेर भन्नै पर्दा पनि श्रीमानको डिपेन्डमा बस्नु परेको छैन है। त्यसो भन्दा त बुढाको त्यो चाहिँ होइन, त्यो चाहिँ हरेक के भन्छ छोरी मान्छे हुनुपर्छ जस्तो पनि लाग्छ, तर अहिलेको छोरी मान्छे हामी सबैजना त्यस्तो छौँ पनि जस्तो लाग्छ है। अनि त्यो चाहिँ सबैजना हुनुपर्छ र धेरैजना यहाँ जो हुनुहुन्छ सबैजना इन्डिपेन्डेन्ट हुनुहुन्छ है। अनि त्यो चाहिँ मलाई आफ्नो सबैभन्दा उयो स्ट्रङ पोइन्ट लाग्छ, किनभने बुढाले भोलिको दिनमा अब बुढाको त खासै के भर पर्छ र होइन र विश्वास त गरिन्छ, तर के भन्दाखेरि होइन विश्वास त बुढाबुढीको सम्बन्ध त एकदम विश्वासमा अडेको हुन्छ, तर पनि आफ्नो आमा बुवाको साथ छोडिन्छ भने अब पछि भेट भएको व्यक्तिसँगको सम्बन्ध त्यति धेरै हुन्छ नि, यस्तो धेरै आँखाचिम गरेर विश्वास गर्नु पर्ने सम्बन्ध कुनै पनि हुँदैन। म चाहिँ मेरो ओपिनियन चाहिँ त्यो हो है, किनभने म आफ्नै श्रीमानलाई पनि त्यति धेरै ट्रस्ट गर्दिनँ, एकदम माया गर्छु, हुन्छ नि सम्मान गर्छु, केयर गर्छु, इभन एकदमै राम्रो सम्बन्ध हुन्छ, तर पनि मेरो त एकदमै लङ टर्म जहिले मेरो त यस्तै भइरहेको छ भन्ने चाहिँ म कल्पना गर्दिनँ होइन। जे पनि हुनसक्छ, त्यही भएर सबैभन्दा फर्स्टमा चाहिँ आफू चाहिँ सेल्फ अनि इन्डिपेन्डेन्ट हुनुपर्छ जस्तो लाग्छ र हामी छौँ पनि। अनि त्यो हो मेरो सकारात्मक पक्ष चाहिँ मलाई त्यो लाग्छ, र नकारात्मक पक्ष चाहिँ म आफैलाई पनि अलिक जिदी छु जस्तो चाहिँ मलाई साँच्चै नै लाग्छ, किनभने आफ्नो ग्रोइङ क्या अब जसरी आफू हुर्कियो नि अनि त्यही आफू त्यस्तो भइरहन्छ अरे क्या। अब म चाहिँ अब हुर्किँदा नै सायदै त्यस्तो तरिकाले हुर्केँ होला होइन, त्यस्तै ब्याकग्राउन्डमा हुर्केँ होला, अनि त्यही कुराहरू पनि मैले नछोडेको हो कि जस्तो लाग्छ है। अनि म एकदमै जिद्दी छु, तर मैले जिद्दी गरेको कुराहरू चाहिँ म आफूलाई सही नै जस्तो लाग्छ क्या, मैले नराम्रो कुरामा जिद्दी गरेको जस्तो चाहिँ लाग्दैन, इभन चाहिँ एक्सेप्ट गर्दिनँ, तर मैले गल्ती गरेको कुराहरू चाहिँ पछि रियलाइज गर्दा चाहिँ मैले गल्ती गरेछु जस्तो लाग्छ। कुनै जिद्दी चाहिँ त्यस्तो लाग्छ, तर म्याक्सिमम् जिद्दी चाहिँ मैले राम्रै कुराहरूको जिद्दी गरिरहेको हुन्छु, अनि त्यो जिद्दी पक्षले चाहिँ मलाई अलिक फाइदा पनि पुऱ्याइरहेको हुन्छ। म यो गर्छु भनेपछि त्यो गर्छु, त्यो गरेपछि रिजल्ट पनि राम्रो आउँछ कति कुरामा, त्यस्तो पनि हो है। सो त्यस्तो हो। अब मैले आफ्नो बारेमा धेरै भन्यो भने त अब खासै अब कस्तो हाँस्ने कुरा सुन्छ होला है, त्यही भएर अब धेरै नबोलौँ है। अनि फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद। अब अघि इन्डिभिजुअल नाम सबैजनालाई भने अनि धेरै धेरै धन्यवाद, एकदमै के भने मनमा कति धेरै धन्यवाद दिने शब्दहरू छन्, तर त्यो सबै शब्दहरू म व्यक्त गर्नै सक्दिनँ, त्यति धेरै खुसी छु। खासमा आज मेरो बर्थडे जन्मदिन त होइन, तर पनि जन्मदिनको एउटा सानो पार्टी अर्गनाइज गरेको, जहाँ कि हामी सबैजना एकमुष्ट रूपमा भेट पाऊँ अनि कुराकानी होस्, गेट टुगेदर होस्, एउटा आत्मीयता अझै धेरै बढोस् भनेर हो होइन। अनि सबैजना प्राय आइदिनु भयो, धेरै खुसी लाग्यो। अनि सबैजना हामीलाई चाहिने मान्छे नै छौँ सबैजना है। अनि इन फ्युचर हामी सबैजनाको जो छौँ अब टिममा फेरि काम गर्न सक्छौँ र गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। यति भन्छु। सो थ्याङ्क यू सो मच दिपक, यति मिठो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा। ढाका फेसनदेखि हाम्रो डान्स कम्पिटिसन रहेको छ, त्यसमा हामी पार्टिसिपेट हुनेछौँ।
ओ माई गॉड 12 बजे हामी चाहिँ रेस्टुरेन्टबाट घर फर्किँदैछौँ है सबै गइसक्यो अब हामी यति मात्रै बाँकी छौँ कि यति बुढाबुढीहरू छन् छेउछेउमा है म चाहिँ डन हो मैले नै होला हुन चाहिँ रातो रातो पार्टीहरू हामी छौँ अति रमाइलो भयो कस्तो मजा आयो पार्टी वाज lit it was so much fun अति रमाइलो भयो थ्याङ्क यू सो मच श्री फर दिस अपर्च्युनिटी ए तपाईहरु हामीसँगै हो हाम्रो बडीगार्ड ए अन्त हाम्रो रेस्टुरेन्टको दाइहरु चाहिँ हामीसँगै फर्केको 12 बजे है मजा आ गया थ्याङ्क यू सो मच दाइहरु है तपाईहरुको सर्भिस एकदम कस्तो राम्रो आ गया है मजा आ गया थक गया थक गया बहुत थक गया घर घर नम्पसार सुत्नु मन लागिरहेछ है सार सुत्नु मन छ कस्तो मजा आयो मैले त फोटो पनि मेरो त कसले अगाडि भिडियो खिच्यो त्यति मात्रै थाहा छ कि मलाई केही पनि थाहा छैन कसले भिडियो खिच्यो फोटो खिच्देको थियो है मैले कसले खिच्यो मैले राम्रो फोटो आयो भने थाहै छैन श्री ह राम्रो फोटोहरु आयो भने पास गरौँ ओके राम्रो मेकअप लगाएको फोटो पनि खिच्नु बिर्सेछु अब म चाहिँ एक्साइटेड छु किन भन न घर गएर गिफ्ट खोल्नु अनबक्सिङ आइहाल्यो म त आजै खोल्नु म त सक्दिनँ त थाम्नु म त बिहोस म त रातभर म निद्रा लाग्दैन यही लुगामा खोल्छौ कि अर्को लुगा यही लुगामा खोलौँ है ल अनि हामी अनबक्सिङ गर्छौँ तर अनबक्सिङ भिडियो चाहिँ नेक्स्ट भ्लगमा अनि अझै रमाइलो कुराहरू चाहिँ अब सुनुक र लबुको भ्लगमा उनीहरूले मैले मेरो क्यामेरामा कैद नगरेको कुराहरू चाहिँ उनीहरूले गरेको छ सो उनीहरूको च्यानलमा गएर चाहिँ उनीहरूको भ्लग हेर्नु होला अब कसको छिटो कसको ढिलो चाहिँ मलाई थाहा छैन अब कसले एडिट छिटो पास गर्छ है म चाहिँ सक्दिनँ गाइस आज एडिटिङ चाहिँ सक्दिनँ म चाहिँ आज त सक्नै सक्दिनँ होइन भोलि पनि सक्दिनँ होला सो त्यस्तो छ एकदमै रमाइलो भइरहेछ होइन लोगो रमाइलो भइरहेछ होइन अति मजा भइरहेछ सेउसिगल I'm never gonna forget this moment है अनि अब यस्तो मौका घरिघरि आउँदैन अब अर्को पालि पनि यस्तै मौका निकाल्नु पर्यो भने यस्तै आउँदैन नि दिदी हुँदैन त्यही त त्यसैले क्यामेरामा कैद गरेको छ त्यो चाहिँ एकदमै राम्रो कुरा हो क्या यो मोमेन्ट चाहिँ I don't know है फेरि आउँछ कि आउँदैन घर साउनी थ्याङ्क यू फर वाचिङ अब चाहिँ हामी घर पनि आइपुग्यौँ अब चाहिँ अनबक्सिङ भिडियो नेक्स्ट भ्लग हेर्नु होला थ्याङ्क यू फर वाचिङ लभ यु बाइ सी यू